नेपालको सन्दर्भमा नागरिकताको विषय राज्य बसोबासको विषय यो राजनीतिक विषय हो राजनीतिक विषय बन्नु हुँदैन थियो राष्ट्रियताको विषय देशको विषय राजनीतिको विषय बन्नु हुँदैन थियो राजनीति गर्नु भयो तर नागरिकताको विषय राष्ट्रियताको विषय किनभने तपाईहरुलाई उदाहरण दिन्छु कुवेत भन्ने देश कस्तो छ 2-3 लाख 4 लाख कति जनसंख्या छ तर नेपाली मात्रै 5 लाख छ इन्डियन कति छ 20-22 लाख छ बंगालीहरु छन् त्यो देशमा यहाँ बस्ने पनि 7 पुस्तादेखिका मान्छे बसेका छन् त्यहाँ बंगालीहरु इन्डियनहरु तर तिनले कहिले पनि भोटिङ राइट र नागरिकता दिँदैन त्यो देशको नियम हो यदि नागरिकता दियो भने त्यो कुवेत जसको देश हो नि त्यो देशको मान्छे छोडेर कहाँ जानु पर्ने हुन्छ त्यो देशमा को मन्त्री बन्छ को प्रधानमन्त्री बन्छ को जीएम बन्छ को राजदूत बन्छ त्यो देशमा त्यसैले त्यो देशको लागि राष्ट्रियताको विषय हो नागरिकता त्यसैले उनीहरू कसरी पनि नागरिकता दिन्छ चाहे कतार होस् चाहे कुवेत होस् अनि अमेरिका जस्ता समृद्ध देशले पनि 50 वटा क्राइटेरिया राखेका छन् नागरिकताको लागि जाने बित्तिकै राजनीतिले नि लिने बित्तिकै राष्ट्रपति लड्न पाउँदैन अमेरिकामा नत्र त राजनीति गर्न जाने मान्छे यही छन् नेपाल तिनीहरूले गर्नु भयो त्यसैले त्यहाँ पनि क्राइटेरिया छ र हाम्रो संविधानमा अङ्गीकृत र वंशजको नागरिकको शीर्षक चाहिँ राखेको छ वंशजको नागरिकले यो यो सुविधा र अधिकार पाउने अङ्गीकृत नागरिकले चाहिँ यो यो पाउने र नपाउने भनेर के के लेखेको छ नाम मात्रै फरक क्या नाम मात्रै फरक छ संविधान वंशजले नि एउटै कुरा त्यो अर्को के अरे अङ्गीकृतले पनि एउटै कुरा भनेपछि पहिलो त्रुटि के हो भने अङ्गीकृत नागरिकता लिने मान्छेले पहिलो कुरो त क्राइटेरिया बलियो बनाउनु पर्यो अत्पति लिन नसक्ने लिँदाखेरि पनि के गर्ने पाइसकेपछि त्यो मानिसले राष्ट्रपतिको चुनाव गर्न नपाउने प्रधानमन्त्रीको लड्न नपाउने मन्त्री बन्न नपाउने सांसद बन्न नपाउने अख्तियार प्रमुख बन्न नपाउने निर्वाचनको संवैधानिक नियुक्तिहरू नपाउने उसले के पाउने त भन्दा व्यापार व्यवसाय गरिखान पाउने भोट दिन पाउने अरू जम्मै सांस्कृतिक अधिकार हुने अरू सबै अधिकार सुविधा दिए हुन्छ तर डिसिजन मेकिङ लेभलमा पुग्ने यो पोलिसी मेकिङ लेभलमा पुग्ने चाहिँ अधिकार अङ्गीकृत नागरिकता दिनु हुँदैन यो नेपाली राष्ट्रियता संहिताको यस्तो कुरा गर्दा नेपालका अहिलेका राजनीतिक दलका नेताहरू यो विषय आउँदा हामीले साँच्ची यस्तो विधेयक चाहिँ नेपालको पक्षमा बनायो भने अमेरिकाले के भन्छ भनेर सोध्छ अमेरिकालाई के असर पर्छ चिनलाई के पर्छ होला हामीले यस्तो बनायो भने भारतलाई के पर्छ होला भनेर उनीहरूलाई दुख्छ कि भनेर यहाँ नीति बनाउँछ नि मेरो हामीले त छलफल गर्ने कुरा के हो भने हाम्रो नीतिभन्दा नेपाललाई के फाइदा हुन्छ के हित हुन्छ के अहित हुन्छ भनेर छलफल गर्नु परेमा छलफलै कहाँबाट सुरु हुन्छ भने हामीले यो नीति बनाउँदा विदेशीहरूलाई के असर प्रभाव पर्छ को कसलाई चित्त दुख्छ भनेर सुरु हुन्छ त्यो नागरिकताको विषय हाम्रो आन्तरिक विषय हो नेपालीको विषय हो नेपालभित्रको विषय हो यहाँ भारतले पनि हस्तक्षेप गर्दैन चिनले पनि गर्दैन अमेरिकाले पनि गर्दैन उहाँहरूलाई नेपालमा को मान्छे नागरिकता दिन्छ भनेर हामीले पनि भारतको चासो राखेका छैन कसलाई नागरिकता दिन्छ दिँदैन भयो हामीले चिनमा कसलाई नागरिकता दिन्छ भनेर हामी चासो राखेका छैन हामीले अमेरिकाले कसलाई नागरिकता दियो भनेर खोजेका छैन हाम्रो पनि खोज्दैन उहाँहरूले त्यो हामी त्यसै आतङ्कित भएको हामी त्यसै त्रसित भएको हामी नेपालको हितमा नागरिकता अहिले बनाउनु के गोलमाल छ त्यहाँ भनेपछि अघि एउटा दुईवटा कुरा जयबहादुर सरले उठाउनु हो सबभन्दा खतरनाक कुरा के छ भने त्यसमा यदि बाबुआमा पहिचान नभएको बालबालिकाहरू देशमा छन् भने उनीहरूलाई वंशजको नागरिकता दिने भनेको छ बाबुआमा नभएको बच्चाले पनि नागरिकता पाउनुपर्छ मानवताको दृष्टिले हेऱ्यो भनेदेखि अल्टिमेटली हामीले उहाँलाई विदेशीकै बच्चा रहेछ भने पनि हामीले यहीँ बसोबास दिएर उहाँलाई सबै सुविधा दिएर मानवताको नाममा यो पृथ्वी त सादै हो नि हामी एउटा व्यवस्थाको के सहजताको लागि नै राज्य राज्य बनेको भनेपछि हामी त्यो गर्नुपर्छ तर यदि एकछिन कल्पना गर्नुहोस् 1.5 करोड जनसङ्ख्या भएको 1.5 अर्ब जनसङ्ख्या भएको चिन 1.5 अर्ब जनसङ्ख्या भएको भारत कारणवश कुनै मति बिग्रिएको शासकहरू 1-1 करोड 1-1
Jadi,
यो नागरिकताको विषय चाहिँ फेरि कहिले देखि उठ्यो भने 2009 साल देखि विक्रम सम्बत 2009 साल देखि उठ्या हुन्छ तपाईहरुलाई थाहा छ 2036 साल पछि नागरिकताको मुद्दा कसरी उठ्याले 36 सालको जनमत सङ्ग्रहमा भोट दिने जति सबैलाई नागरिकता दिनु पर्छ एजना सूर्यबहादुर थापा हुनुहुन्थ्यो प्रधानमन्त्री उहाँले चाहिँ नि पञ्चायतलाई जिताउनु पर्छ भनेर विभिन्न ठाउँबाट मान्छे झिकाएर भोटर बनाउनु विभिन्न ठाउँबाट अनि त्यसपछि पञ्चायतलाई जितेको घोषणा पनि भयो जित्या पनि होला तर जित्दाखेरि त्यो पनि एउटा तरिका अप्नाइयो त्यसपछि के मागेको त्यो त्यो मतदाता नामावलीमा भएको जितलाई सबैलाई नागरिकता दिएपछि समस्याको समाधान भयो त त्यसलाई हामीले मान्यौँ अनि नागरिकता दियो 46 सालपछि फेरि नागरिकता पछि 46 सालसम्म बसोबास गर्नेहरू सबैलाई नागरिकता दिने भनेर निर्णय नै भयो अनि हामी के थाल्यौँ अब चाहिँ नागरिकता इस्यु सक्यो अब समाधान भयो भन्ने थाल्यौँ त्यसपछि 63 सालमा पनि फेरि उठ्यो परिवर्तन हो सँगै उठ्यो परिवर्तन हुने बित्तिकै सबभन्दा पहिला चाहिँ नागरिकताको समस्या छ यसलाई चाहिँ यो चाहिँ यहीँ हाल्नु भनेर यो डिलर खोलेर पसलै खोलेर यहाँ पाइन्छ भन्नेसम्म राखेर नागरिकता चाहिँ थोकमा बिताउनु भयो हामीले के सोच्यौँ अब चाहिँ सक्यो है नागरिकताको विषय अब सक्यो भन्ने थाल्यौँ हामी अहिले हेर्दा त अहिले के छ राष्ट्रपतिजीले विधेयकलाई यो यो कुरा चाहिँ अस्पष्ट छ यो कुरा स्पष्ट गरेर यसले केही असर गर्छ कि भनेर राष्ट्रपतिजीले विधेयकमा केही प्रश्न उठाएर पुनर्विचारको लागि कहाँ पठाउनु संसदमा तर निर्णय कसले गर्यो बाहिर हाइजाकरहरू हाइजाकर भनेको दलहरू रहेछन् राष्ट्रपतिले त्यहाँबाट देख्दैन दललाई राष्ट्रपतिले के देख्छ भने संसदबाट विधेयक आयो अनि संसदलाई एकपटक यो यो कुरामा पुनर्विचार गर्नुपर्छ कि भनेर सिधा संसदमा पठाएको त पार्टी अरू कति मान्छेले हामीले यो तुरुन्तै फिर्ता गरिदिन्छौँ भन्यो नभन्दै सांसदहरूले पनि ताली बजाएर तुरुन्तै फिर्ता हामी केही विचार गर्दैनौँ उहाँ पठाएको यस्तो पनि हुन्छ यो गैर संवैधानिक अभ्यास संविधान अनुसार गर्ने भए त्यो उहाँहरूले अनौपचारिक रूपमा गर्ने भए लुकेर गर्नु पर्थ्यो दलहरूलाई यस्तो बाहिर आउनु हुँदैन थियो मान्छे नाङ्गै हिँडे जस्तै हो त्यो संसदलाई विचार गर्न पठाएको कुरा पार्टीका नेताहरूले बाहिरै छोडामा बसेर विचार गरेर विचारै नगरिकन हामी त फिर्ता गरिदिन्छौँ के सोच्छ त्यो आइमाइलीमा भन्ने त्यो शैलीमा प्रस्तुत हुने त्यसैले यो संविधानको विरोधी कुरा त्यस्तो काम चाहिँ भयो विचारै नगरिकन